हेलो एभ्री वान दिस इज जब न्युज इन नेपाली र आज फेरि मैले लिएर आएको छु नोटिफिकेसन जो चाहिँ फुड एन्ड सप्लाई डिपार्टमेन्टबाट रहेको छ र यो जब भ्याकेन्सी तपाईँको फुड एन्ड सप्लाई डिपार्टमेन्टमा रहेको हुनाले तपाईँको वेस्ट बेङ्गलको सबै डिस्ट्रिक्टहरूमा रहेको छ इन्क्लुडिङ हाम्रो दार्जिलिङ कालिम्पोङ अनि जलपाइगुडी पनि यसमा रहेको छ र तपाईँको एजुकेसन क्वालिफिकेसन अनुसार तपाईँले यस भ्याकेन्सीमा तपाईँले अप्लाई गर्न सक्नुहुनेछ र कुन कुन डिस्ट्रिक्टमा कति कतिवटा पोस्ट रहेको छ र रह, क्वालिफिकेसन के रहनेछ कसरी अप्लाई गर्नुपर्ने छ सबै हामी डिस्कस गर्ने नै छौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक ला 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 एन्ड सब्सक्राइब पनि गर्नुहोला किनकि यस च्यानलमा म डिफ्रेन्ट डिफ्रेन्ट जब भ्याकेन्सीहरू अपडेट गर्ने गर्छु अब हामी डाइरेक्टली अफिसियल नोटिफिकेसनलाई हेर्नेछौँ जसरी मैले अगाडिबाटै भनिहालेँ अफिसियल नोटिफिकेसन चाहिँ तपाईँको फुड एन्ड सप्लाई डिपार्टमेन्टबाट रहेको छ वेस्ट बङ्गालको डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टहरूको लागि अनि सबैभन्दा पहिला यहाँ लेखिदिइहालेको रहेछ तपाईँको ग्रेजुएसन चाहिन्छ चा, त कम्प्युटर एप्लिकेसनमा तपाईँको कम्प्युटर एप्लिकेसनमा तपाईँको सर्टिफिकेट हुनुपर्नेछ अनि एप्लिकेसनको डिटेल्स भन्नुपर्दाखेरि तपाईँको एप्लिकेसनमा चाहिँ तपाईँको बायोडाटा तपाईँको डिटेल्स बायो अनि तपाईँको पासपोर्ट साइज फोटोग्राफ पनि यहाँ हुनुपर्नेछ एट्याच सेल्फ एट्याचेड गरेर रहेको हुनुपर्नेछ स्क्यान कपी अफ एप्लिकेसन क्यान बी सब्मिटेड थ्रु इमेल भनेर यहाँनिर इमेल दिएको छ यस इमेलमा तपाईँको डकुमेन्ट्सलाई तपाईँले स्क्यान गरेर यसमा तपाईँले इमेल गर्नुपर्नेछ र एप्लिकेसनको क्लोजिङ डेट रहेको छ तिस नोभेम्बर र तपाईँको हातमा धेरै टाइम छैन छिटो छिटो तपाईँले यसमा तपाईँले एप्लिकेसन दिनुहोला र यहाँनिर अर्को पोइन्ट के छ भन्दाखेरि तपाईँको एक्जाम र तपाईँको इन्टरभ्यू चाहिँ तपाईँले जसरी एप्लिकेसन गर्नुहुन्छ त्यसको बादमा तपाईँहरूलाई भनिनेछ र तपाईँको यहाँनिर स्यालेरी डिस्कस गर्नु पर्दाखेरि तेह्र हजार पर मन्थ रहेको छ थर्टिन थाउजन्ड पर मन्थ तपाईँको स्यालेरी रहनेछ अनि तपाईँको यहाँनिर टेबल दिएको छ यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टहरूको टेबल दिएको छ कति कतिवटा पोस्ट रहेको छ भनेर म यहाँनिर सबै डिस्ट्रिक्टहरूको त डिस्कस गर्ने छुइनँ तर यहाँनिर दार्जिलिङमा तपाईँको भन्नुपर्दा चौधवटा भ्याकेन्सी रहेको छ अनि कालिम्पोङमा तपाईँको छवटा अनि जलपाइगुडीमा तपाईँको बाह्रवटा भ्याकेन्सीहरू रहेको छ र यी पोस्टहरूमा तपाईँले आफ्नो क्वालिफिकेसन अनुसार तपाईँले यसमा तपाईँले आवेदन दिनु सक्नुहुनेछ एप्लिकेसन गर्नु सक्नुहुनेछ मैले एप्लिकेसन कसरी गर्नुपर्ने अगाडि बढेँ भनिहालेँ यहाँनिर माथि जुन इमेल आइडी दिएको छ यो इमेल आइडीमा तपाईँले आफ्नो डकुमेन्ट्स स्क्यान गरेर तपाईँले फोटो टालेर सिग्नेचर साइज तपाईँले यसमा इमेल गर्नुपर्नेछ अनि तपाईँको लास्ट डेट तपाईँको थर्टी नोभेम्बर रहेको छ र यस अफिसियल नोटिफिकेसनलाई तपाईँले वाट्सएपमा पाउन सक्नुहुनेछ भिडियोको डिस्क्रिप्सनमा प्राइभेट वाट्सएप ग्रुपको लिङ्क दिएको छ त्यहाँनिर सबै प्रकारको जबहरू म त्यहाँनिर अपडेट दिने गर्छु र यो अफिसियल नोटिफिकेसनलाई पनि म त्यहाँनिर सेयर गर्नेछु तपाईँले त्यहाँनिर गएर तपाईँले जोइन गरेर वाट्सएप ग्रुपलाई जोइन गरेर तपाईँले त्यहाँबाट डाउनलोड गर्नु सक्नुहुनेछ र अन्तिममा भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला